भत्ता पकाउँदै टाप कस्दै सांसदहरू ती कुर्सीहरूलाई हेर्नुहोस् जो भन्दैछन् कहाँ छौ कहाँ कहिले काहीँ आउने गर माथि तिमी थचक्क बस्ने गर तिमी माथिमा बस्दिँदा म बडा एक्लै महसुस गर्दैछु सखी आऊ आऊ भनेर कुर्सीहरू एक्लै महसुस गरिरहेका छन् तर सांसदहरू आउनुहुन्छ हाजिर गर्नुहुन्छ टाप कस्नुहुन्छ खासमा यो संविधानको धारा 94 संसदमा कुनै पनि विधेयक वा प्रस्ताव निर्णयार्थ पेश हुन कम्तीमा 1/4 संसद उपस्थित हुनुपर्छ यानि कि 275 संसदीय प्रतिनिधि सभाको 69 सांसद उपस्थित नभए प्रतिनिधि सभा कुनै पनि प्रस्ताव निर्णयार्थ पेश हुन सक्दैन यानि कि 69 उपस्थित हुनै पर्छ तर पछिल्लो 4 प्रतिनिधि सभामा बैठकमा 69 सांसद नपुगेकै कारण स्थगित भएका छन् यस तर यहाँ ट्विस्ट छ लेडिज एन्ड जेन्टलमेन ट्विस्ट द ट्विस्ट इज 69 सांसद नपुगेको कारणले गर्दा बैठक स्थगित भयो तर हाजिर हेर्दाखेरि दोब्बरजना उपस्थित छन् त्यहाँ हाजिरमा सबैजना उपस्थित छन् तर त्यहाँ कुर्सीमा बस्दैन न यसलाई हाटा व्यवहार भनिन्छ हाटा यानि हाजिर गर्ने टाप कस्ने यो पुरानो रोग हो उहाँहरूको खासमा त्यहाँ बसेर नि के गर्ने नै होइन बसेर मात्र के हेर्नु बरु अन्त्यतिर जे जे गर्नु मन लाग्छ त्यही त्यही गरौँ भनेर उहाँहरू देश निर्माण र देश विकासको चिन्तन मनन गर्न अरू अन्त कतै गएको हुनुपर्छ मलाई त्यस्तो लाग्छ कुर्सीहरू एक्लै छन् अब यसरी हाजिर गरेर भत्ता पकाउने सांसदहरूलाई म यहीँबाट भन्न चाहन्छु पाप लागोस् तपाईँहरूलाई पाप लागोस् जसरी विद्यार्थीहरू गयल भयो भने एक्जाममा फेल हुन्छन् यस्ता गयल हुने सांसदलाई पनि जनताले आगामी एक्जामिनेसन स्वरूप चुनावमा फेल गर्दै हुन्छ फेल प्लिज आउनुहोस् दिस इज योर जब म प्रोग्राम चलाउनु आउनुपर्छ नयाँ भने प्रोग्राम कसरी चल्छ तपाईँहरूले पनि देशको प्रोग्राम चलाउने जिम्मेवारी लिनुभएको छ त्यसकारण हाजिर गरेर टाप कस्ने ती सांसदहरूलाई 3 करोड नेपालीले सरापेको लागोस् हेलो दिस इज मी मिठाई लाल आई नो यु लाइक मी एन्ड लभ मी लभ गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या जतानु परेन त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ गर्नु ल एकै राख्न यसमा यार जहिले खाली हुन्छ के हो सब्सक्राइब गर्नु होला